लाए आमा र जानु भने नानी मिले मेरो कपाल बाड्दिदै हुनुहुन्छ म चाहिँ म जान्दिन आज पूर्व जान लागेको दुई जना भिडी राख्नु भएको छ मेरो कपाल बाड्नलाई हेरौँ कस्तो बाड्दिनु हुन्छ अस्ति त कति राम्रो बाड्दिनु भएको थियो दुवै जनाले अब धेरै कस्ता पनि कसियो भन्छ अब रितिको आमा एउटा बाँड्दिनु होइन अस्ति तपाईँहरूले एक एकवटा बाँड्दै थियो त अनि ल फाइनल्ली मेरो चाहिँ ब्याग रेडी भयो पूर्वको यात्राको लागि सो मेरो गाडी पनि आयो म बोकेँ गाइस हामी चाहिँ लाग्यो है राम्रोसँग बस्नु होला ए बजु गएको ल राम्रोसँग बस्दै गर्नु ल पाँच सौ दिनमा आउँछु ल होइन पोखरा होइन धरान पो त हजुर हाई बाजु हजुर ल मेरो चाहिँ गाडी आइसक्यो ल म गएर गर्छु भोलि हामी कहाँसम्म पुग्ने भनेर त्यही त भोलि नि हिँड्ने कुरा थियो ल गएको आमा झर्दैन ल जाम गएको अझ खै कति हुने हो अहिले चाहिँ सुर्खेत र नेपालगञ्जको भइरहेछ बुढी नेपालगञ्जको त्यस पछाडिमा नि होला हाम्रो त चाहिँ अहिले बोर्डिङ हुँदैछ अनि कुखुराको पनि भइसक्यो अब यस पछाडि चाहिँ होला हाम्रो बिरामीहरूको लागि सुर्खेत धनगढी नेपालगञ्ज नेपालगञ्ज र भइसक्यो धनगढी हाम्रो लागि फाइनल्ली बिरासनगर हाम्रो
the ladies and gentlemen, we apologize for this delay. Departure. Captain Sudam Yimedi and the crew member welcome on board the ship as flight number SG-733. A flight to Belarus will take 30 minutes and we shall rejoin at an altitude of 10,500 feet. We look forward for your safe and comfortable flight. Please keep your hand luggage in the overhead compartment under the seat in front of you. And ensure that your seatbelts are fastened and the seatbelt sign is on. Kindly confirm that your tray tables are closed during take-up and landing. Please make sure that all your electronic devices are switched off. And we also remind you that smoking is strictly prohibited on our flight. We wish you a very pleasant flight with us. Thank you. महिला के पास और जो बैंक के बाद है जिन वाला अब हम यहाँ हरी समाचे इस बाद ये दस इस जो पहुँचे के बाद को सुरक्षा संबंधी जानकारी जरा देता Kerja kodat yang pulang nahuna kasat ini jahat batu dan ogi apno hati samaan harulana nabi sana dan dud kerja sah. Agama di nahuna gay kuman sama prati sah teri dan ogi kuman tanibat. Sri Alliance School Frequent Flyer Program mai di hari sabtu sehuna jahat nusapani hamra bimans tulka kormacari harusan kasapar kerak nahuna dud kerja sah.
Thank you.
Danger blog ma, tapi nggak suara tuh. Mau ke danger blog ku, gor gaung sara. Bazar gue mana? Bok, kok tinja di mana? Ayo punya gede, tinja di mana? Bodi bok, kok tuh. Somyuk lihat tuh, kamu ada di rumah.
यहाँ आइपुग्छ भन्ने कुरा थाहा पाएपछि आजको 3 बजेदेखि हामीले पर्खेर इन्दुमाला बसेको अनि फाइनली भेट भयो मिठो समय भयो टिका दाइसँग पहिलो चोटी इन्दुमाला भेट गराउला चिनाउला भन्ने लागिराखेको ठ्याक्क आज जुर्नु पर्दो रहेछ सबै कुरा मजाले जुरे है भन्दै हामीले यो इन्दुमाले दिएको कोसेली चाहिँ स्वीकार्ने कुरा भयो Pokoknya pak Toro nggak mau lah, jadi Thank you Ma bom prasad kan juga. Ama matu pilih Andri balik kemana sih nih? Indo masih jangan perih khutra apa khutra perfect jangan doran ma ayo. Mau tuh yang sama ya doran ini oleh yang perak udah aja oleh. Mau di kurang kira kau इन्दुमाले नै खोटाङ घुमाको त्यो पनि मोबाइल देखि दाइ त्यहाँ जानु त्यहाँ जानु त्यहाँ जानु भने कसले चाहिँ म एक्लै बोले जस्तो कि मेरो पार्टी छ तपाईहरुको हैन यहाँ यहाँ त्यत्रो अडियन्स छ यहाँ यो हामी त अडियन्स हो लाइभ हो हैन अडियन्स अडियन्स तपाईहरु चाहिँ हामी चार जना मात्र हैन यो त 25 जना कति हजार अडियन्स हुन्छ ल अनि सम्पूर्ण क्लियर दिउँ त हामीले डेन्जर भ्लगमा डेन्जर भ्लग डेन्जर Lagu ini kok dengar vlog mah? Oh, ini vlog kembali. Ini saya Ini